इलेक्ट्रिसिटीको लागि चाहिँ एकदमै रमाइलो एक्सपेरिमेन्ट हो. यसको लागि चाहिँ हामीलाई प्लास्टिकको पुरानो बोरा चाहिन्छ र त्यो बोराको 20-25 वटा जति हामी तार लिनेछौँ, जुन चाहिँ 1 फिट लामो हुन्छ र त्यसलाई चाहिँ हामी बाँधेर त्यसलाई हामी माथि समात्नेछौँ र हामी त्यसलाई चाहिँ बेसरी आफ्नो औँलाले रगड्नेछौँ. यो धागो चाहिँ एकअर्कासँग रगडिन्छ जसले गर्दा चाहिँ यसमा चार्ज आउँछ र यसमा चाहिँ स्ट्याटिक हेयर स्ट्याटिक इलेक्ट्रिसिटी प्रड्युस हुन्छ. र अब यदि हामीले आफ्नो हात त्यसको अगाडि लग्यो भने चाहिँ आफ्नो हाम्रो हातमा चाहिँ यो टाँसिन्छ र जाडो महिनामा चाहिँ यो धेरै बेरसम्म बसिरहन्छ भने पानी परेको बेला चाहिँ यसको चार्ज निस्किया. अनि यदि हामीलाई यो चार्ज निकाल्नु छ भने चाहिँ हातमा मजाले बन्द गऱ्यो भने चाहिँ यो सबै चार्ज जान्छ हाम्रो बडीमा र अब हामी फेरि यसलाई तान्न सक्छौँ र फेरि त्यही स्ट्याटिक इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्दछौँ.